नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको भर्चुअल कक्षामा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 गणित विषय ज्यामिति खण्ड अन्तर्गत रेखा र कोणसँग सम्बन्धित पाठ छेदकले रेखाहरूसँग बनाउने कोणहरू बारे छलफल गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, यो भन्दा पहिले विद्यार्थी भाइ बहिनीहरूले अघिल्लो कक्षामा आसन्न कोणहरू र विपरीत शीर्ष कोण अर्थात् शीर्षाभिमुख कोणहरूको बारे छलफल गरिसकेका छौं। विद्यार्थी भाइ बहिनीहरू, अब म त्यही कक्षाको पुनरावलोकन गर्दै म आजको कक्षा सञ्चालन गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, एकचोटि यता हेरौँ त। यहाँ एउटा रेखा AB छ अनि त्यसलाई अर्को रेखा CD भन्ने रेखाले यहाँ O मा काटिएको छ भने यसरी दुईटा सरल रेखाहरू बिन्दु कहाँ काटेको छ? O मा काटिएको छ भने त्यो बिन्दुलाई के भनिन्छ त भन्दाखेरि विद्यार्थी भाइहरु यसलाई प्रतिच्छेदन बिन्दु भनिन्छ। हैन त विद्यार्थी भाइ बहिनीहरू, दुईटा सरल रेखाहरू एक आपसमा जुन ठाउँमा काटिन्छ त्यो काटिएको बिन्दुलाई प्रतिच्छेदन बिन्दु भनिन्छ। भने यो दुईटा AB र CD रेखाहरू जुन छ त्यो काटिएका दुईटा रेखाहरूलाई के भन्छ त भन्दाखेरि प्रतिच्छेदित रेखाहरू भनेर भनिन्छ। भने अब यो भन्दा अघिल्लो क्लासमा आसन्न कोणहरू भनेर पढिसकेका छौं। आसन्न कोणहरू, अब आसन्न कोणहरू भनेको के हो त भन्दाखेरि विद्यार्थी भाइहरुले थाहा पाइसकेछ, एउटा बिन्दु साझा भएको र साझा भुजाको दुवैतिर पर्ने कोणहरूलाई के भनिन्छ? आसन्न कोणहरू भनिन्छ। भनेको यहाँ यो चित्रमा यो एंगल AOC भन्ने 1 भन्ने एंगल छ, अर्को BOC भन्ने एंगल छ, 2 एंगल छ र यिनीहरूको दुईटा कोणको साझा शीर्षबिन्दु के हो त? O हो। भुजा साझा भुजा कुन हो? CO हो। भने यसको दुवैतिर परेका साझा शीर्षबिन्दु एउटै भएका साझा भुजाका दुईतिर परेका कोणहरूलाई आसन्न कोण भन्छ। यहाँ 1 र 2 के हो त? आसन्न कोणहरू हो। भन्छ यहाँ 1 र 2 के हो? आसन्न कोण। भने अनि यो भन्दा अघिल्लो कक्षामा विपरीत शीर्ष कोण अर्थात् शीर्षाभिमुख कोण भनेपछि अर्को के पढिसकेका छौं त हामीले? शीर्षाभिमुख कोण। शीर्षाभिमुख कोणहरू। अब यो के हो त भन्दाखेरि शीर्षाभिमुख कोणहरू, अब यो कोण भनेको के हो त भन्दाखेरि दुईटा सरल रेखाहरू एउटा बिन्दुमा यसरी काट्छ भने प्रतिच्छेदन बिन्दु भन्छ। भने यसरी दुईटा सरल रेखाहरू एक आपसमा काट्दा बनेका अनासन्न विपरीत कोणहरूलाई, जस्तै यहाँ 1 को अनासन्न कोण कुन हो? 3 हो। किनभने यो आसन्न भने के हो? भुजा र शीर्षबिन्दु साझा हुनुपर्छ भनेको। जहाँ यहाँ शीर्षबिन्दु के छ? साझा छ, तर यो भुजाहरू के छैन? साझा छैन र दुवैतिर परेको छैन। त्यसैले अथवा यो र के हो? विपरीततिर परेको छ। त्यसैले यो 1 र 3 के हो त? विपरीत शीर्ष कोण हो। भने 2 अनि त्यसको विपरीत शीर्ष कोण कुन हो त भन्दाखेरि AOD, BOC भनेको 2 एंगल भयो। AOD भनेको के हो त भन्दाखेरि यहाँ मैले 4 लेखेँ भनेपछि 2 को विपरीत शीर्ष कोण के हो? 4 हो। यो विद्यार्थी भाइ बहिनीहरूले अघिल्लो कक्षामा पढिसकेका छौं। ल, अब हामी के गर्छौं भन्दाखेरि आजको पाठमा समावेश हुँदैछौं। भनेपछि अब हामीले आज लेखेको छौं छेदकले रेखाहरूसँग बनाउने कोणहरू। भनेपछि अब पहिला छेदक भनेको के हो त भन्ने कुरा थाहा हुनु पर्यो। प्रतिच्छेदन रेखा त थाहा भइसक्यो विद्यार्थीले। अब छेदक भनेको के हो त भन्दाखेरि यहाँ एउटा रेखा यस्तो छ
एबी भन्ने एउटा सरल रेखा छ। अर्को रेखा यहाँ सिडी छ, यो पनि सरल रेखाहरू हो। र यो दुईटा सरल रेखाहरूले यहाँ अर्को एउटा सरल रेखाले यसरी इएफ भन्ने एउटा के छ सरल रेखा छ भने यसले कहाँ काटेको छ भन्दाखेरि जी र एचमा यसरी काटेको छ भने चाहिँ यहाँ अघि चाहिँ के थियो दुईटा सरल रेखाहरूले यसरी एउटा काट्छ त्यो प्रतिच्छेदन भयो भने अब यहाँ हेर त दुईवटा सरल रेखा एबी र सिडी सरल रेखाहरूलाई इएफले कहाँ काटेका छन् त जी र एचमा काटेका छन् भने यो इएफ रेखालाई के भन्छ भन्दाखेरि छेदक भनिन्छ, ट्रान्सभर्सल भनिन्छ है विद्यार्थीहरु। के रे भन्दाखेरि दुई वा दुई भन्दा बढी सरल रेखाहरूलाई एउटा अर्को सरल रेखाले यसरी काट्छ भने त्यस्तो रेखाहरूलाई के भनिन्छ छेदक भनिन्छ। यहाँ दुईटा मात्र पनि छ तर यसमा अर्को रेखा पनि यहाँ यसरी हामीले यसरी काट्छौँ भने यहाँ कता रेखा छ यहाँ एउटा एबीसीडी इएफ यो एमएन भन्ने यहाँ रेखा आयो भने यहाँ पनि अब यहाँ कता रेखाहरू छ एउटा दुईटा तीनटा रेखाहरू छ अनि इएफले यसरी काट्छ भने दुई वा दुई भन्दा बढी रेखाहरूलाई काट्ने जुन रेखा छ त्यसलाई के भनिन्छ छेदक भनिन्छ है त विद्यार्थीहरु। अब यसलाई परिभाषाको रूपमा हामीले यसरी मैले लेखिरहेको छु एकचोटि यता हेरौँ है विद्यार्थी भाइ बहिनीहरु। ल है विद्यार्थी यहाँ एउटा छेदक भनेको के हो भने सजिलोको लागि छोटकरीमा हामीले लेख्नु पर्यो अथवा हामीले बुझ्नु पर्यो भने कसरी भन्ने बताउने भन्ने कुरा थाहा पाउनको लागि मैले यहाँ यसरी लेखिरहेको छु विद्यार्थी भाइ यता हेर्नु होला। छेदक ट्रान्सभर्सल दुई वा दुई भन्दा बढी सरल रेखाहरूलाई काटेर जाने सरल रेखालाई छेदक भनिन्छ है। दुई वा दुई भन्दा बढी सरल रेखाहरूलाई काटेर जाने सरल रेखालाई के भनिन्छ छेदक भनिन्छ। यहाँ हेर त चित्रमा एबी एउटा सरल रेखा छ, सिडी एउटा सरल दुईटा सरल रेखा छ, त्यसलाई इएफ सरल रेखाले जी र एचमा काटिएको छ भने यो इएफलाई के भनिन्छ छेदक भनिन्छ। त्यसैले यहाँ इएफ एउटा के हो त छेदक हो हैन त विद्यार्थी भाइ बहिनीहरु है। छेदक भने थाहा भयो। अब हामी यो छेदक भइसकेपछि अब यहाँ भित्र रहने बाहिरी कोणहरू र भित्री कोणहरू के हो त्यसको बारे छलफल गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरु अघि जस्तो एउटा यहाँ मैले दुईटा चित्रहरू यहाँ दुईटा सरल रेखाहरू यहाँ लेखेँ जस्तो ढल्काएर लेखे पनि हुन्छ यो समानान्तर होइन। हामीले यसरी दुईटा सरल रेखाहरू यसरी कोरेँ। एउटा एबी भन्ने सरल रेखा छ एउटा सिडी भन्ने फेरि नाम यहाँ त मैले एबीसीडीमा राखेको छ सधैँ एबीसीडी मात्र राख्नुपर्छ भन्ने ठानेको होला यो एबीसीडी नै राख्नुपर्छ भन्ने छैन। विद्यार्थी भाइ बहिनीहरूलाई आफूलाई मन लागेको जस्तै अब केएलएमएन हो त्यस्तो पनि राखे पनि हुन्छ तर यहाँ मैले सजिलो अल्फाबेट सुरुमा आउने अल्फाबेट भएकोले सुरुमा मैले एबी एउटा सिडी एउटा राखेको छु है। अब यो दुईटा सरल रेखाहरूलाई अर्को सरल रेखा यहाँ छ इएफ हो भने यसलाई अब अघि थाहा भइसक्यो हामीले छेदक भनेर। यो छेदकले कहाँ कहाँ काटेको छ भन्दाखेरि यहाँ जी र एचमा काटिएको छ भने यसरी जी र एचमा काट्दा अब यहाँ कतिवटा कोणहरू बनेको छ साना कोणहरू है। यहाँ त कोण त बन्छ धेरै छन् तर साना कोणहरू कतिवटा बनेका छन् त हेरौँ है विद्यार्थी। यहाँ छ पहिलो छ यहाँ यो कोण यो कोण भनेपछि यो कोणको नाम के हो सिजिई मैले यसलाई के लेखेँ 1 लेखेँ। अर्को सानो कोण के बनेको छ डिजिई त्यसलाई मैले के भने 2 भने है। अर्को यहाँ भित्रतिर यहाँ डिजिएच भन्ने यहाँ बनेको छ त्यसलाई 3 लेखेँ।
अर्को CGH भन्ने कोण छ त्यो 4 भयो। त्यसै गरी यहाँ मैले योलाई 5, यसलाई 6, यो 7, यो 8 भन्ने यसरी नामाकरण गर्ने। हामीलाई सजिलोको लागि नाम लेख्नुभन्दा सजिलो यसरी हुन्छ, तर हामीले एङ्गलको नाम पनि लेख्नुपर्छ है। भनेपछि यहाँ मैले यहाँ दुईटा यो सरल रेखाहरूलाई एउटा छेदकले काट्दा जम्मा साना कोणहरू कतिवटा बनेका छन् त भन्दाखेरि यहाँ 8 वटा कोणहरू बनेका छन्। भनेपछि यहाँ ती 8 वटा कोणहरूमा अब कुन कुन यो दुईटा रेखाको भित्र परेको छ, कुन कुन यो दुईटा रेखाको बाहिरतिर परेको छ, हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू अब यहाँ हेर त यो AB र CD को बाहिरतिर परेका कोणहरू कुन कुन हो त भन्दाखेरि यहाँ 1 कहाँ पर्छ भन्दाखेरि AB र CD कहाँ पर्छ बाहिर पर्छ, 2 कहाँ पर्छ बाहिरतिर पर्छ। त्यस्तै तलतिरमा हेरौँ त तल यो AB को बाहिरतिर परेको कोण कुन कुन हो त एउटा के यो AHF भनेको 7, अर्को के छ BHF भनेको के हो 8। भनेपछि यो 1, 2, 7 र 8 कहाँ छ भन्दाखेरि बाहिर छ। त्यसैले यस्ता कोणहरूलाई के भनिन्छ बाहिरी कोणहरू। अब बाहिरी कोणहरू थाहा छ हैन कहाँले यो दुईटा सरल रेखाका बाहिर परेको भनेको AB र CD भन्दा बाहिर परेका कोणहरू यहाँ कुन कुन हो त भन्दाखेरि बाहिरी कोणहरू यो एंगल 1, एंगल 2 अनि अर्को के एंगल 7, अर्को के एंगल 8। यिनीहरू के हो त बाहिरी कोणहरू हुन्। भनेपछि बाहिर कता कोण बन्ने रहेछ सानो 4 वटा कोणहरू बन्ने रहेछ है। प्रश्न भयो त विद्यार्थी भाइ बहिनीहरू भयो है। अब यो दुईटा रेखाको बीचमा अथवा भित्रतिर कतिवटा कोणहरू बनेका छन् हेर्नु त विद्यार्थी भाइ बहिनीहरू। कुन कुन रेखा रे AB र CD बीच बनेका अथवा त्यहाँ बीच बनेका भित्री कोणहरू कुन कुन छ त हेरौँ त। यहाँ यो 3 कहाँ छ CD र AB को बीचमा छ। त्यस्तै 4 कहाँ छ त्यही AB भन्ने स्ट्रेट लाइन र CD स्ट्रेट लाइनको बीचमा छ अथवा भित्र छ। त्यस्तै गरी 5 हो, त्यस्तै गरी अर्को कुन हो 6 हो। यो 3, 4, 5, 6 ती एंगलहरूलाई के भनिन्छ त भन्दाखेरि भित्री कोणहरू। जस्तै यहाँ भित्री कोणहरू कुन कुन हुन् त विद्यार्थी भाइ बहिनीहरू 3, 4, 5, 6 है। त्यसैले यो भित्री कोण भनेको हो 3, एंगल 4, एंगल 5 र एंगल 6। यी कोणहरू कहाँ बनेको छ यो दुईटा सरल रेखालाई छेदकले काट्दा दुईटाको बीचमा बनेको छ, त्यसलाई भित्री कोणहरू भनिन्छ। भित्र पनि कता कोणहरू बनेको छन् त भन्दाखेरि 4 वटै कोणहरू बनेका छन्। अब यो आसन्न हो कि विपरीत हो त्यो एकचोटि पनि हेरौँ न। अघि भनेपछि यो 1 र 2 के हो त आसन्न हो कि के हो त भन्दाखेरि यहाँ हेर्नु त यो G भन्ने पोइन्ट यहाँ शीर्षबिन्दु एउटै छ अनि यो EG भन्ने लाइन कमन छ भुजा छ भने यो र यो के हो आसन्न कोण। अनि यो 1 र 3 नि के छ यहाँ शीर्षबिन्दु साझा छ तर कोण यो भुजा छ यहाँ यो भुजा छ भने यो चाहिँ के हो त आसन्न कोण हो होइन, यसलाई के भन्छ अनासन्न कोण भनिन्छ। त्यसैले यहाँ 1, 2 आसन्न कोण हो अनि 2, 3 नि 2, 3 पनि के हो त यो भुजा साझा छ यो शीर्षबिन्दु साझा छ त्यो पनि के हो के हो त आसन्न। 3, 4 आसन्न, 1, 4 के हो आसन्न, 1, 3 अनासन्न। त्यसलाई अब हामीले पढिसकेको छौँ विपरीत शीर्ष कोण। त्यस्तै यिनीहरू यसरी कोणहरू बनेका छन् है त विद्यार्थी भाइहरूले क्लियर भयो होला त नि। के रे भन्दाखेरि दुईवटा सरल रेखालाई एउटा छेदकले काट्दा के हुन्छ भन्दाखेरि त्यहाँ ससाना 8 वटा कोणहरू बन्छन्। ती 8 वटा कोणहरू कहाँ बन्छन् त भन्दाखेरि दुईटा रेखाको बाहिर 4 वटा कोण बन्छ अथवा बाहिरी कोणहरू कता हुन्छ 4 वटा हुन्छ। अनि भित्र त्यो दुईटा रेखाहरूको बीचमा कतिवटा कोणहरू हुन्छ भन्दाखेरि 4 वटा कोणहरू हुन्छ। भनेपछि
भित्र 4वटा हुन्छ, बाहिर 4वटा हुन्छ। यसरी दुईटा सरल रेखालाई एउटा छेदकले काट्दाखेरि बन्ने कोणहरू यसरी बाहिरतिर 4वटा कोण बन्छ भने भित्रतिर 4वटा कोणहरू बन्छ है त विद्यार्थीहरू। अब हामी लागौँ, अब त्यसो हो भने अब हामी लागौँ एकान्तर कोणतिर। अब एकचोटि चाहिँ अघिको चाहिँ चित्रलाई यहाँ हेरौँ, त्यसपछि हामी एकान्तर कोणतिर लाग्छौँ। ABCD भन्ने लाइन छ। यो दुईटा लाइनलाई यो EF छेदकले काटेको छ भने यसरी दुईटा रेखालाई छेदकले काट्दा हामीलाई थाहा भइसकेछ भित्र 4वटा कोण बन्छ, बाहिर कता कोण बन्छ 4वटा कोणहरू। जस्तै यो एउटा 1, यो 2, यो 3, 4, 5, 6, 7, 8 भने यी 4वटा कोणहरू 4वटा बाहिर बन्छ, 4वटा कहाँ बन्छ, भित्र बन्छ भने अब हामी यहाँ हेरौँ यो 3 र 4 के हो, आसन्न कोणहरू, भित्र बनेका आसन्न कोणहरू। अनि यो छेदकको कहाँ छ भन्दाखेरि दुवैतिर परेका छ है। त्यसै गरी यो 3 र 5 के छ, त्यही दुईटा लाइनको भित्र छ तर छेदकको दायाँतिर परेको छ, यो पनि के हो, भित्र कोण हो, यो अनासन्न कोण हो। त्यसै गरी यो 4, 5 चाहिँ के हो, भित्रै कोण हो तर छेदक छ, छेदकको एकातिर दुवैतिर परेको छ, यो के हो, अनासन्न कोण हो। त्यसै गरी यो 3 र 5 के हो, छेदक EF छेदक छ, दुवैतिर परेका छन्, दुवै भित्री कोणहरू हुन् तर यो के हो त, के कोण हो, यो आसन्न हो कि अनासन्न हो, अनासन्न। किन भन्दाखेरि यहाँ शीर्षबिन्दु र भुजा के हुनुपर्छ, साझा भएको भुजाको दुवैतिर परेको कोणलाई आसन्न भन्छ तर यो भएन। त्यसैले अब हामी यहाँ के पढ्न गइरहेछौँ भन्दाखेरि एकान्तर कोण के हो भनेर पढ्न गइरहेछौँ। जस्तै यहाँ मैले लेखेको छु, यहाँ हेर्नु त विद्यार्थी भाइ बहिनीहरू, एकान्तर कोणहरू जस्तै यहाँ 4 र 5 के हो भन्दाखेरि भित्री कोण हो तर अनासन्न हो भने यो र यो कोणलाई एकान्तर कोण भन्छ भने 3 र 6 के हो, एकान्तर कोणहरू हो। यसलाई अब प्रष्ट बुझ्नको लागि मैले यसरी लेखेर ल्याएको छु, विद्यार्थी भाइ बहिनी यता हेर्नु होला। के छ त भन्दाखेरि एकान्तर कोणहरू अल्टरनेट एङ्गल्स भन्ने छ हैन। दुईवटा रेखाहरूलाई, सरल रेखाहरूलाई एउटा छेदकले काट्दा छेदकको दुवैतिर परेका भित्री अनासन्न कोणहरूलाई एकान्तर कोणहरू भनिन्छ। अनासन्न कोणहरू है, भित्र कति जोड बन्छ भने 2 जोड अर्थात् 4वटा कोणहरू बन्छ भने आसन्न भन्ने कुरा थाहा भयो। जस्तै यहाँ यो चित्रमा हेरौँ त, मैले यो रेड र ब्लू अर्थात् चाहिँ रातो र नीलो चिन्हमा यहाँ कोणमा रङ लगाएको छु। अब यसमा त्यो रातोको नाम के हो त, एङ्गल CHG, अर्को कुन हो त, एङ्गल GHD। अब यो दुईटा कोण के हो त भन्दाखेरि आसन्न कोण। छेदकको त के भन्छ यहाँ, छेदकको दुवैतिर परेको छ तर यो र यो के हो, आसन्न कोण हो। तर यहाँ परिभाषा हामीले चाहिँ यहाँ के भन्नु खोजेछौँ, भित्री अनासन्न भनेपछि यो र यो के हो, आसन्न। त्यसैले यो भएन। छेदक EF छ, दायाँ र बायाँ पर्नुपर्छ, त्यसैले यहाँ यो र यो के हो, आसन्न, यो भएन भनेपछि अब यो एकातिर छ भने अब त्यसको एकान्तर कोण यहाँ यो पनि भित्र छ कि छैन, छ भने यो भने कुन हो, एङ्गल BGH हो भने यो दुईटा रेखाको छेदकले काट्दा बनेका अनासन्न भित्री कोण हो कि यो भनेपछि यो र यो के हो त भन्दाखेरि एकान्तर कोण हो। जस्तै यहाँ मैले यसलाई 1 लेख्ने हो भने 1 को एकान्तर कोण कुन हो, एङ्गल 3 हो भनेको विद्यार्थी भाइले पक्कै बुझ्यो होला। भनेको मतलब दुईवटा रेखाहरूलाई एउटा छेदकले काट्दा छेदकको दुवैतिर परेका भित्री अनासन्न
कोणहरूलाई एकान्तर कोण भनिन्छ। जस्तै यहाँ मैले लेखेछु एङ्गल एजिएच एजिएच यो, अनि त्यसको एकान्तर कोण यहाँ के हो जिएचडी एजिएच जिएचडी भन्ने छ यहाँ यो चित्रमा है। अनि अर्को एङ्गल बिजिएच बिजिएच, अनि त्यसको बिजिएचको एकान्तर कोण कुन हो त भन्दाखेरि यहाँ सिएचजी भनेपछि यो जस्तै यो 4 हो भने यो 2 हो भने यो कति हो 4, 2 को एकान्तर कोण कुन हो 4 हो। भनेको मतलब यहाँ एकान्तर कोण भनेको विद्यार्थी भाइ बहिनीले थाहा भयो अथवा विद्यार्थी भाइले अब बुकमा पनि तिमीले छुटाउन सकिन्छ एक्सर्साइजमा। भनेको त 1 छेदक इएफ छेदक छ, त्यसको दुवैतिर पर्ने भित्री कोणहरू जस्तै एङ्गल यहाँ सिएचजी अथवा जिएचसी, एङ्गल जिएचसी भनेको 1 को एकान्तर कोण कुन हो त भन्दाखेरि यहाँ बिजिएच, एङ्गल बिजिएच यो 3 भन्ने कोण के हो त यसको एकान्तर कोण हो। त्यस्तै गरी एङ्गल एजिएच एजिएच छ, त्यो कोण कति हो 4 र अनि त्यसको अब यो छेदकको बायाँ छ। अब छेदकको दायाँ कुन हो त भन्दाखेरि यो जिएचडी, एङ्गल जिएचडी जसलाई हामीले 2 पनि यहाँ लेखेको छु, यो के हो त एकान्तर कोणहरू हुन्। है त विद्यार्थी भाइहरू, एकान्तर कोण भनेको पक्कै पनि बुझ्यो होला के रे भन्दाखेरि दुईटा सरल रेखालाई एउटा छेदकले काट्दा छेदकको दुवैतिर परेका भित्री अनासन्न कोणहरूलाई के भनिन्छ त एकान्तर कोण भनिन्छ। जस्तै यो चित्रमा यो एबी र सिडीलाई इएफ लेखाले जी र एचमा काटेको छ, त्यसैले 1 र 3 एकान्तर कोणहरू हुन्, 2 र 4 के हो त एकान्तर कोणहरू हुन्। अब लागौँ हामी अर्कोतिर है त विद्यार्थी भाइहरू। अब अघि जस्तै यहाँ चित्र बनाऊ दुईटा सरल रेखालाई, यहाँ पनि यसरी ए बी सी डी है। अब यो के हो त यसरी काट्ने यो छेदक इएफ जिएच। अब मैले अघि नै भनिसकेको छु हामीलाई दुईटा सरल रेखालाई एउटा छेदकले काट्दा कतिवटा साना कोणहरू बन्छ भनेको 8 वटा। जस्तै यो 1 2 3 4 5 6 7 8। अब यहाँ हेरौँ त यो एबिसिडी भन्ने रेखा छ, अनि यसलाई इएफ छेदकले यसरी जी र एचमा काटेको छ भने यसरी काट्दाखेरि कता कोणहरू बन्छ अरे 8 वटा कोणहरू बन्छ, बाहिर 4 वटा बन्छ, भित्र कता बन्छ 4 वटा बन्छ। अब हामी अर्को सङ्गत कोणतिर लाग्ने हो। जस्तै यहाँ हेरौँ त यो 2 भन्ने एङ्गल हेरौँ त 2 कहाँ छ भन्दाखेरि छेदकको दायाँ छ, अनि कहाँ छ यो बाहिर छ हैन, बाहिरी कोण भयो। 3 के छ छेदकको दायाँ नै छ, अनि यो कहाँ छ भित्र छ भने यो, अनि यहाँ एउटा बिन्दु र एउटा भुजा साझा भएको दुईटा कोणहरू यो हो कि हैन, यो आसन्न कोण भयो है। अनि यो 6 चाहिँ के हो त्यही दुईटा रेखाको भित्र छ तर छेदकको दायाँ नै छ, तर यो र यो के कोण कुन हो त अनासन्न हो भने यो 2 र 6 जुन कोण छ त्यसलाई के भन्छ भन्दाखेरि सङ्गत कोण भन्छ के। सङ्गत कोणहरू भन्छ भनेको मतलब त बुझ्यो होला नि विद्यार्थीहरूले के रे भन्दाखेरि कुनै पनि दुईटा सरल रेखालाई एउटा छेदकले काट्दा के रे एउटा छेदकको एकैतिर परेका बाहिरी र त्यसको भित्री अनासन्न कोणलाई के भनिन्छ सङ्गत कोणहरू भनिन्छ। योभन्दा अगाडि हामीले एकान्तर कोणको बारेमा पढ्यौँ, अब हामी सङ्गत कोणको बारेमा भन्ने छ। सङ्गत कोणको लागि पनि सजिलो बुझ्नको लागि मैले यसरी यहाँ यो चित्र होइन मैले अर्को चित्र पनि यहाँ यसरी लेखेर राखेको छु। यहाँ एक्चुअली हेर्नु त है विद्यार्थी भाइ बहिनीहरू,
यहाँ 1 2 3 4 भनेर लेखेको छु। तर अब मैले अघि नै भनेको छ हामीले सरी ABCD नै लेख्नुपर्छ भन्ने छैन चित्रमा। मैले अघि भन्छ KLMNOPQRST जुन लेखे पनि हुन्छ। अनि यो एङ्गललाई 1 2 3 4 भनेर लेख्नुपर्छ भन्ने छैन। त्यसलाई ABCD नामै लेखे पनि हुन्छ है विद्यार्थी भाइहरू। अब यहाँ हेर्नु त सङ्गत कोणहरू भने के हो त भन्दाखेरि छ दुईवटा सरल रेखालाई एउटा छेदकले काट्दा छेदकको एकैतिर परेका एउटा बाहिरी र एउटा भित्री अनासन्न कोणहरूको जोडीलाई सङ्गत कोण भनिन्छ। जस्तै यहाँ यो बी भनेको बाहिर छ अनि एफ भनेको कहाँ छ भित्र छ अनासन। बी को सङ्गत कोण कुन हो त एफ हो। त्यसैले यहाँ लेखेको मैले यहाँ एङ्गल ए र एङ्गल ई। ए बाहिर छ छेदकको एकैतिर छ। ई भित्री अनासन कोण ए र ई के हो सङ्गत कोण हो। बिएफ बी र एफ के हो सङ्गत कोण हो। जिडी अनि सिएच के हो सङ्गत कोणहरू हुन् है त विद्यार्थीहरू। अब अर्कोतिर हामी लाग्यौँ। अर्को छ मैले फेरि एकचोटि भन्छु सङ्गत कोणको डेफिनेसन के हो त भन्दाखेरि दुईवटा सरल रेखालाई एउटा छेदकले काट्दा छेदकको एकैतिर परेका एउटा बाहिर अनि त्यसको भित्री अनासन्न यो राटोको राटो हेर्नु त हैन निलोको निलो यहाँ पनि राटोको राटो निलोको निलो छ। यिनीहरूलाई के भनिन्छ सङ्गत कोणहरू भनिन्छ। अब हामी जाउँ क्रमागत भित्री कोण भनेपछि विद्यार्थी भाइहरूले त्यो सङ्गत कोणको कुरा थाहा भयो होला नि। फेरि एकचोटि यहाँ रिगर्छु है म सङ्गत कोण के हो भन्ने कुरा। यहाँ अलिकति कन्फ्युज भयो जस्तो छ। यहाँ एकचोटि हेरौँ। दुईवटा सरल रेखालाई एउटा छेदकले काट्दा छेदकको एकैतिर परेका एउटा बाहिरी र एउटा भित्री आसन्न कोणहरूलाई के भनिन्छ सङ्गत कोण भनिन्छ। जस्तै यहाँ यो एङ्गल एजिई भन्ने छ यहाँ त एङ्गल एजिई त्यसलाई मैले के भनेको छु यो कहाँ छ भन्दाखेरि एबी को बाहिर छेदकको बायाँ अनि त्यसको भित्री भने यहाँ भित्री अनासन्न भने छ। त्यसैले भित्र छेदकको बायाँ यो र यो ए र डी के हो आसन्न हो भनेपछि ए को अनासन्न कुन हो ई हो भनेपछि यो सिएचजी यो र एङ्गल सिएचजी हैन सिएचजी त्यसलाई के भन्छौँ ई यो दुईटा के हो सङ्गत कोण हो। त्यसै गरी अरू पनि भन्न सक्छ होला नि। हेर्नु त यो डी कहाँ छ छेदकको बायाँ भित्रतिर परेछ। जी कहाँ छ छेदकको बायाँ बाहिर छ छेदकको एकैतिर छ भने अनासन्न एउटा बाहिर छ एउटा के छ भित्र छ भने यस्तो कोणहरूलाई के भनिन्छ सङ्गत कोण भनेर भनिन्छ है विद्यार्थी भाइ बहिनीहरू। सङ्गत कोण भने थाहा भएन। अब विद्यार्थी भाइ बहिनी जस्तै यहाँ मैले यहाँ यस्तो फिगर लेखिदिएँ यस्तो लेखिदिएँ जस्तै यो एम एनओपी क्युआर एसटी छ भने जस्तै यहाँ यो एमएसक्यू भन्ने यो एङ्गल छ हो। अब छेदकको कहाँ छ बायाँ छ भनेपछि यो एङ्गल एमएसक्यू भन्ने छ भने अब त्यसको सङ्गत कोण कुन हो त भन्दाखेरि यहाँ छेदकको बायाँ यो के हो आसन्न त्यसको अनासन भित्री कोण कुन हो ओटिएस है र एङ्गल के हो ओटिएस पनि के हो त सङ्गत कोणहरू हुन्। ल विद्यार्थी भाइहरू अब हामीले के पढेँ त भन्दाखेरि छेदक के हो एकान्तर कोण के हो सङ्गत कोण के हो भनेर पढ्यो। अब एउटा हाम्रो यहाँ बाँकी छ त्यो एउटा पनि हामी पढौँ। सिडी यहाँ पनि यो इएफ भन्ने छेदक छ अनि जी र एचमा यसरी के गरेको छ काटिएका छन् हैन। अब यसरी काट्दाखेरि यहाँ दुईटा सरल रेखाहरू एबी र सिडी सरल रेखा छ इएफ छेदक छ त्यसले जी र एचमा काटिएका छन् र यसरी काट्दाखेरि भित्र कुन कुन कोण बनेको छ भन्दाखेरि यो एजिएच भन्ने यहाँ भित्र बनेको छ एउटा कोण त्यसलाई 1 भनौँ हैन। अर्को बिजिएच भन्ने कोण छ हैन त्यसलाई 2 भनौँ। अर्को बिजिएच भन्ने यहाँ आयो। अर्को जिएचडी भन्ने कोण छ यो के हो 3 भयो। अर्को यहाँ कोण छ सिएचजी अथवा जिएचसी भनौँ
त्यसलाई के भनौँ फो भनौँ। भनेपछि यहाँ यो चारवटा कोणहरू कहाँ छ त भन्दाखेरि दुईवटा सरल रेखा एबी र सिडी छ। इएफ छेदकले काटेको छ। कहाँ कहाँ काटेको छ? जी र एचमा काटेको छ होइन। अनि जी र एचमा काट्दाखेरि यहाँ छेदकको दायाँ 2 र 3 भित्रतिर बनेको कोण छ, बायाँ 1 र 4 भित्री कोणहरू छ भने यहाँ मैले यो रातो 1 र 4ले चिन्ह लगाएको छु। जस्तै यो एजिएच भन्ने छ होइन, यसलाई 1 राखेको छु। अर्को एङ्गल यहाँ के हो? जिएचसी अथवा सिएचजी भनेर राखेको छु, त्यसलाई के भनेको छु? फो भनेको छु। भने यो 1 र 4 लाई के भन्छ भन्दाखेरि क्रमागत भित्री कोण भन्छ। के भन्छ र यसलाई? क्रमागत भित्री कोण। क्रमागत भित्री कोणहरू भन्छ। त्यस्तै गरी भनेको अब यहाँ यो 2 र 3 कहाँ छ? छेदकको दायाँ छ। अनि दुईटा कहाँ छ? सरल रेखाहरूको बिचमा छ अथवा भित्र छ भने यो 2 र 3 पनि के हो त भन्दाखेरि यहाँ यो 1 र 3 यसमा यो 1 र एङ्गल 3 क्रमागत भित्री कोण हो भने अर्को छेदकको दायाँतिर के छ भन्दाखेरि 2 र 3 छ होइन। यो एङ्गल 2 छ अनि अर्को एङ्गल 3 छ, छेदकको एकैतिर छ, दुवै भित्री कोणहरू हो भने यस्तोलाई पनि के भन्छ भन्दाखेरि क्रमागत भित्री कोणहरू। भनेपछि क्रमागत भित्री कोणको परिभाषा विद्यार्थीहरूलाई त आउँछ होला नि। अब मैले यहाँ लेखेको प्रश्न छ, तपाईँ विद्यार्थीहरू आफैले पनि भन्न सक्छ जसलाई के होला त विद्यार्थीहरू भन्न सकिन्छ? सकिन्छ होइन त। के रहेछ त? चित्रबाट नै हामीलाई थाहा भइसक्यो के रहेछ त भन्दाखेरि परिभाषा के हो त? ल भन्नु त भन्दाखेरि के रे हो के दुईटा सरल रेखाहरूलाई एउटा छेदकले काट्दा छेदकको एकैतिर परेका भित्रको कोणहरू। जस्तै यो चित्रमा 1 र 4 कहाँ छ? छेदकको बायाँ दुवै भित्र छ। 2 र 3 कहाँ छ? दायाँ दुवै कहाँ छ? दुईटा रेखा, यो दुईटा रेखाको भित्र छ कि छैन? छ भने यो दुईटा कोणहरू र यो दुईटा 1 र 4 क्रमागत भित्री कोण हो भने 2 र 3 पनि के हो त? क्रमागत भित्री कोणहरू हुन्। ल यसलाई अझै हामी क्लियर गर्नको लागि मैले अलिकति लेखेर ल्याएको छु। विद्यार्थी भाइ बहिनीहरूले यता पनि हेर्न सक्छ। यो चित्र यो मैले यहाँ फिगरबाट अलिकति हामी अझै समष्टिगतमा हामी जानको लागि हामीले यसरी यसको डेफिनेसन अथवा परिभाषालाई मैले यसरी यहाँ ल्याएको छु है त विद्यार्थी भाइ बहिनीहरू। अब यो चित्रमा भनेपछि यहाँ मैले यहाँ यो कार्डबोर्डमा मैले लेखेको छु। यहाँ हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, क्रमागत भित्री कोण भनेको के हो त भन्ने कुरा समग्र मैले यता क्रमागत भित्री कोणहरू को इन्टेरियर एङ्गल्स है, को इन्टेरियर एङ्गल्स। अब के हो त भन्दा अघि नै भनिसक्यो विद्यार्थीले पनि थाहा भइसकेको कुरा हो। के रहेछ भन्दाखेरि दुईवटा सरल रेखाहरूलाई एउटा छेदकले काट्दा छेदकको एकैतिर बनेका भित्री कोणहरूलाई क्रमागत भित्री कोणहरू को इन्टेरियर एङ्गल्स भनिन्छ होइन त विद्यार्थी भाइ बहिनीहरू। भनेपछि अब यहाँ यो चित्रमा हेर्नु एबी र सिडी दुईटा सरल रेखाहरू छ। यहाँ इएफ छेदकले एबीलाई जीमा काटेको छ अनि सिडीलाई कहाँ काटेको छ? एचमा काटेको छ भने यहाँ एङ्गल छेदकको एकैतिर भने कुन हो त भन्दाखेरि छेदकको बायाँ एउटा के हो? एजिएच। अर्को एङ्गल सिएचजी, यो छेदकको एकैतिर भित्र छ कि छैन त? छ भने यो र यो के हो त? क्रमागत भित्री कोण हो। त्यस्तै गरी छेदकको दायाँ रेड चिन्ह लगाएको छु, रेड कलर लगाएको छु। बिजिएच कहाँ छ? एबीको सिडीको बिचमा छ र भित्र छ। अनि एङ्गल जिएचडी पनि भित्र छ, छेदकको दायाँतिर छ, एकैतिर छ भने यो र यो कोणलाई पनि के भनिन्छ? क्रमागत भित्री कोणहरू भनिन्छ। विद्यार्थी भाइहरूले पक्कै बुझ्यो होला। भनेपछि हामीले आज के पढ्यौँ त भन्ने कुरा एक्चुअली म पुनः स्मरण गराउँछु है त विद्यार्थी भाइहरू। सबैभन्दा पहिले के भने
प्रतिच्छेदनको बारे बताइदिएँ मैले हो। त्यसपछि मैले के भने प्रतिच्छेदित रेखाहरू, आसन्न कोणहरू हैन, विपरीत शीर्ष कोण। त्यसपछि हामीले छेदक भनेपछि छेदक भनेको के हो र त भन्दाखेरि दुईटा सरल रेखालाई एउटा दुई वा दुईभन्दा बढी सरल रेखालाई कुनै अर्को सरल रेखाले काट्छ भने त्यसलाई के भनिन्छ छेदक भनिन्छ भने पढेँ। अनि त्यसपछि के भने एकान्तर कोणहरू भने त्यो एकान्तर कोणहरू भनेको के हो त भन्दाखेरि दुईवटा सरल रेखाहरूलाई एउटा छेदकले काट्दा छेदकको दुवैतिर पर्ने भित्री विपरीत अनासन्न कोणहरूलाई के भनिन्छ भन्दाखेरि एकान्तर कोण भनिन्छ भने। त्यसपछि सङ्गत कोण परे। सङ्गत कोण भनेको के हो भनेर पढेँ त भन्दाखेरि विद्यार्थी भाइहरू कुनै पनि दुईटा सरल रेखालाई एउटा छेदकले काट्दा छेदकको एकैतिर परेका एउटा बाहिर एउटा भित्र छ भने त्यस्ता कोणहरूलाई के भनिन्छ त सङ्गत कोणहरू भनिन्छ भनेर पढिन्छ। अनि अर्को एउटा के परे त भन्दाखेरि विद्यार्थी भाइहरू दुईटा सरल रेखाहरूलाई एउटा छेदकले काट्दा छेदकको एकैतिर परेका भित्री कोणहरूलाई के भनिन्छ क्रमागत भित्री कोणहरू भनिन्छ भनेर हामीले आज यी बारे हामीले छलफल गर्यौँ। विद्यार्थी भाइ बहिनीहरू आजको कक्षा कस्तो लाग्यो पक्कै पनि बुझेको हुनुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले एक्सरसाइज 1.3 का प्रश्नहरू घरमा समाधान गर्नेछौ भन्ने आशाका साथ आजको कक्षाबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।